र यसरी नै हामी अब कार्यक्रमको अघिल्लो मोडमा आइसकेका छौँ। हाम्रा यसै क्षेत्रको सर्वप्रथम डक्टरेट अनि उहाँ अहिले गभर्नमेन्ट कलेज दार्जिलिङ जिल्ला सरकारी महाविद्यालयमा प्रधान आचार्य भएर विराजमान हुनुभएको छ र उहाँलाई सर्वप्रथम हामी ब्याज अनि खदा अर्पण गरेर सम्बर्धना जनाउँछौँ। अबको क्रममा यसरी नै र यसै क्रममा आज हाम्रो जुन निम्तो स्वीकारेर जुन हामीले निमन्त्रणा दिएका थियौँ हाम्रा प्रेमेश भुटिया दाजु जसले हिजो मात्रै चुनावपछि तपाईँलाई धन्यवाद दिएर आभारी टक्राउँदछौँ र उहाँलाई पनि हामी ब्याज तथा खदा अर्पण लगाएर स्वागत जनाइरहेछौँ। कप्तानज्यू उहाँलाई पनि हामी खदा अनि माला अर्पण गर्नेछौँ। तामाङज्यू अनि उहाँका सहयोगीद्वय उहाँका सहशिक्षक नवीन प्रधानज्यू अनि किरण छेत्री उहाँलाई पनि हामी खदा अर्पण गर्न गइरहेछौँ। अनि हामीलाई सधैँ उच्च र प्रेरणा दिने हाम्रा सुनवरबस्ती प्राथमिक पाठशालाका प्रधानाध्यापक श्रीमान ललित मुखियाज्यू नवकिरण सङ्घका र यसै क्रममा हाम्रा गाउँका प्रिय काका सम्मान गर्नेछौँ। त्यसै क्रममा हाम्रा गाउँका बुझ्नेछौँ। यसै क्रममा साथै ब्याज लगाएर सम्मान जनाउनेछौँ ले प्रस्तुति दिनुहुनेछ र अदिति गुरुङ जहाँ भए पनि तयारी बसिदिने साथै उहाँको गीत यहाँ अपरेटरलाई दिने सम्मान गर्नेछौँ। यसरी नै हाम्रा खदा अर्पण गर्नेछौँ। त्यसरी नै फोटपोल स्थित हाम्रा हिमालयन ग्रेस एकाडेमीमा जुन शिक्षा दिएर आफ्नो समाजको सेवा पुर्याइरहनु भएको छ हाम्रा प्रिय दाजु सुरेन्द्र मुखिया अनि उहाँका धर्मपत्नी श्रीमती राजश्री देवानज्यूलाई पनि हामी कालिङज्यूलाई पनि हामी यहाँबाट ससम्मान खदा अर्पण गर्नेछौँ। सोही क्रममा हामीमा हाम्रा समाजका सचिव श्रीमान मिलन राईज्यू युथ सेन्टरका प्रधानहरूलाई पनि हामी ससम्मान खदा अर्पण गर्नेछौँ र जति पनि हामीले कुनै पनि प्रोग्राम अथवा कुनै पनि तर ती काँडाभन्दा तिखा अनि ती गुम्बजभन्दा कम छैनन् यिनीहरूको काँधहरू अनि तिखा काँडाहरू पार खदा अनि ब्याज लगाइदिनेछौँ। बहिनी अदिति गुरुङ कृपया जहाँ पनि हुनुहुन्छ हाम्रा अपरेटर दौलत मुखियाज्यूलाई हजुरको गीत यहाँबाट दिने म नम्र निवेदन गर्दछु।
उहाँलाई यहाँ हामी मञ्च अघि आफ्नो नृत्य प्रस्तुत गर्नका लागि निम्त्याउँदछौँ। आइदिने हामी यहाँबाट फेरि निवेदन गर्दछौँ। यसभन्दा ससुराली टेकेपछि साली मन पर्यो, ससुरा बा मलाई साली मन पर्यो, लौन ससुरा बा मलाई साली मन पर्यो। चाली मन पर्यो, ससुराली टेकेपछि साली मन पर्यो, ससुरा बा मलाई साली मन पर्यो, लौन ससुरा बा मलाई साली मन पर्यो। आगनीमा भेट होला कि साली तिमीलाई ल्याइदिउँ कि छड्के तिलहरी, आगुन सालैमा आगनीमा भेट पर्यो, ससुराली टेकेपछि साली मन पर्यो, ससुरा बा मलाई साली मन पर्यो, लौन ससुरा बा। उहाँलाई सम्मान जनाउनेछौँ। शिक्षा जस्तो महत्त्वपूर्ण कार्यमा आफ्नो जीवनको धेरै समयहरू प्रदान गर्नुभई समाजलाई अत्यन्त ठुलो गुण लाउनु भएको छ। शान्ति रानी जस्तै जिल्लाकै स्तरीय विद्यालयमा शिक्षादान गरेर अग्रज शिक्षकको भूमिका निर्वाह गर्नुभएको छ। साथै विद्यालयबाट शिक्षा आर्जन गरेका यस्ता धेरै व्यक्तित्वहरू छन् जो समाजमै प्रतिष्ठित व्यक्ति ठुलो गुण लगाउनु भएको छ। अतः समाजप्रतिको उदार भावना र योगदानको कदर गर्दै हामी राइजिङ स्टार स्पोर्टिङ क्लब साथै सुनार बस्ती ग्राम सुधार समिति जोरदार तालीको साथमा उहाँलाई यो सम्बर्धना पत्र दिँदा स्वागत जनाइदिन्छ हुने हामी आशा साचेका छौँ। र यस सम्बर्धना पत्र हामी हाम्रा प्रधानाचार्य सरकारी महाविद्यालय दार्जिलिङ हाम्रा प्यारो सर डाक्टर प्रज्वल चन्द्र लामा उहाँलाई दिनेछौँ र यस सम्बर्धना हामी हाम्रा समक्ष डाक्टर प्रज्वल चन्द्र लामा प्रधान आचार्य सरकारी महाविद्यालय दार्जिलिङ मार्गस्टप पक्कलाइन समय काल र परिस्थितिसित जुझ्दै यस गरी हामी यहाँसम्म आइपुगेका छौँ। यो हाम्रो समय परिवर्तनको एउटा पाटो अनि हाम्रो अहभाग्य पनि वाञ्छित प्राय थियो। यस्तै अव्यवस्थित समयकालहरू बीच आफ्नो प्राथमिक शिक्षा मार्गस्टोक प्राथमिक पाठशालाबाट आर्जन गरेपछि सन्त रोबर्ट दृढ सङ्कल्प लिए कुनै पनि कार्य सफल हुन सक्छ भन्ने एउटा उदाहरण सुरुवात उसको मुहारबाट भए पनि वास्तविक पहिचान उसको बोली वचन विचार र कर्मबाट हुने गर्दछ। यो
भनाइ चाहिँ हाम्रा सरहरूले साँच्चै नै प्रमाणित गर्नु भइसकेको छ। तेस्रो सम्बर्धना पत्र हाम्रा मार्गस्टप उच्च विद्यालयका भूतपूर्व प्रधानाध्यापक एसआर मोक्तानज्यू उहाँलाई दिनेछौँ र उहाँलाई हामी कृपया मञ्चमा वर्तमान प्रधान शिक्षक मार्गस्टप उच्चतर विद्यालय श्रीमान मनिष तामाङको बाहुलीबाट दिनेछौँ र हजुरहरूलाई सम्बर्धना पत्र यस प्रकार छ। समक्ष श्रीमान एसआर मोक्तान भूतपूर्व प्रधान शिक्षक मार्गस्टप उच्चतर विद्यालय एवं समाजसेवी रिन्टन कालेबस्ती। शिक्षा जस्तो महत्त्वपूर्ण कार्यमा आफ्नो जीवनको धेरै समयहरू प्रदान गर्नुभई यस क्षेत्रमै शिक्षाको उज्यालो ज्योति छरिदिनु भएको छ। गैर सरकारी स्कुलबाट सुरु भएको मार्गस्टप जुनियर हाई स्कुल आज आएको उच्चतर विद्यालयमा परिणत हुन सकेको छ, जुन कार्यमा हजुरको ठुलो योगदान रहेको छ। प्रति हजुरको योगदानको मूल्याङ्कन गर्दै हामी राइजिङ स्टार स्पोर्टिङ क्लब सदा सुनार बस्ती ग्राम सुधार समिति यो सम्बर्धना टक्र्दछ। अन्तमा हजुरको सुस्वास्थ्य अनि दीर्घायुको निम्ति शुभकामना व्यक्त गर्दै हामी आगामी दिनहरूमा पनि यस्तै सुकार्यको अपेक्षा राख्दछौँ। सम्मान गरिदिने हामी नम्र निवेदन गर्दछौँ। हाम्रा मामा एसआर मोक्तानज्यू उहाँलाई धेरै धेरै धन्यवाद। र अबको नृत्य नानी रानिसा देवान। अबको नृत्य प्रस्तुत रानिसा देवानले गर्नुहुनेछ र नानी कृपया मैदानको मध्यभागमा आइदिने हामी नम्र निवेदन गर्दछौँ। मनले तिमीलाई चाहन्छ, तिम्रो मायामा नाच्न थाले म।
गर्नेछौँ। सो हजुर पनि पाउ कष्ट गरी यहाँ मैदानसम्म आइदिने नम्र निवेदन गर्दछु। सेवामा प्रेमेश भोटिया, सिंहमारी, दार्जिलिङ। हजुरको एड्रेस हामीले यही मात्रै याद भएर यही लेखिदिएका छौँ। महाशय, हामी रिन्टङ सुनवार बस्ती राइजिङ स्टार स्पोर्टिङ क्लब हजुरलाई तपाईँले बहुमूल्य योगदान जसले हाम्रो कुलतमा लागेका युवा वर्गलाई जीवनको सही बाटोमा डोराउने कार्यहरू गरिरहनु भएको छ अनि एक असल जीवन जिउने उद्देश्य दिनु भएको छ। यसैले तपाईँको दीर्घायु साथै मङ्गलमय जीवनको शुभकामना सहित तपाईँको पाइलाहरू असल कार्यहरूको निम्ति बढिरहोस् भनी भगवान प्रति प्रार्थना गर्दै यो सम्बर्धना पत्र प्रदान गर्दछ। हामीले दिन गइरहेछौँ र तालीको गरगराट कम नगरिदिने म तपाईँहरूलाई यहाँबाट विनम्र अनुरोध गर्दछौँ। फेरि पनि हामी सम्बर्धना पत्र प्रति नै जानेछौँ। अब दार्जिलिङ कान्छा अथवा अनिल तामाङ उहाँलाई दिन गइरहेछौँ। र म यस सम्बर्धना सम्पूर्ण गाउँको तर्फबाट पढ्न गइरहेको छु। सेवामा अनिल तामाङ, दार्जिलिङ कान्छा, धनबिर बस्ती, रिन्टङ टी स्टेट, सोनादा, दार्जिलिङ। हामी रिन्टङ सुनवार बस्ती राइजिङ स्टार स्पोर्टिङ क्लब हजुरलाई तपाईँले समाजलाई दिनुभएको बहुमूल्य योगदान साथै युवा वर्गलाई जागरुक गर्नका निम्ति सामाजिक सञ्जालमा जुन कार्यहरू छ सो अतुलनीय छ। यसैले हजुरलाई तपाईँको कल्लाको सम्मान गर्दै यस्तै कार्यहरू भविष्यमा गर्नुहुन्छ भन्ने अपेक्षा राखेका छौँ। अन्तमा हजुरले समाजलाई दिएको अतुलनीय योगदान प्रति कृतज्ञता रहँदै हजुरको दीर्घायु साथै उज्जवल भविष्यको कामना राख्दै साधुवाद स्वरूप यो सम्बर्धना पत्र प्रदान गर्दैछु। तालीको गडगडाटले उहाँलाई स्वागत जनाइदिनुहुन्छ भने हामी नम्र आशा राखेका छौँ। र यसै क्रममा हामी दिन गइरहेछौँ र कृपया तपाईँ यहाँ आइदिने हामी हाम्रा वर्तमान समाजका सभापति प्रेसिडेन्ट श्रीमती सुनिता राईज्यू, दिदी सुनिता राईज्यूको बाहुलीबाट प्रदान गर्नेछौँ। कुनै महान व्यक्तिले भनेका छन्, फुलहरू फुल्छन् चिसनी पाखा भित्तामा, प्रतिभाहरू मरेर जान्छन् चिन्दैनन् कसैले जिउँदोमा। यसै कारण हामी हाम्रा जति पनि प्रतिभाहरू छ उहाँहरूलाई मर्न दिँदैनौँ। उहाँहरूलाई मौलाउनका लागि हामीले हमेसा यो सम्बर्धना पत्रहरू दिनेछौँ, गरिरहेका छौँ। यो सम्बर्धना पत्र ठुलो कुरो होइन, तर हामीले तपाईँहरूलाई एनर्जी ड्रिङ्क बुस्टहरू जस्तै मात्र दिएका हौ। जब तपाईँको थाकित पहिलाहरू घरमा आउँछ त्यति बेला तपाईँहरूले जब घरमा आएर आफ्नो काम सद्दिएर घरमा आउनुहुन्छ त तपाईँले देख्नुभएको यो टाङ्गिएको सम्बर्धना पत्रमा तपाईँहरूलाई के झल्काउँछ भने मैले समाजप्रति गर्ने कामहरू अझै बाँकी छ र यो समाज कार्यमा म अझै अघि बढ्नुपर्ने छ भनेर तपाईँहरूलाई एउटा एनर्जी बुस्ट जस्तो मात्र हो, यो ठुलो कुत्रा होइन। र तपाईँहरूको प्रतिभाको इज्जत गर्नु हरेक समाजको हरेक मानवको कर्तव्य हो। र यसै सम्बर्धना पत्र म पढ्न गइरहेछु। समक्ष श्री दीक्षित तामाङ, आरजे रेडियो सल्युसन, मार्गेस्टोप, दोकानडाँडा। हुने बिरुवाको चिल्लोपात अनि वनको काँडा तिखार्नु पर्दैन, यी दुवै वाक्यहरू शाश्वत गरेका दीक्षित सानैदेखि कलाकारितामा निपुण थिए, जो हामीले भनिरहनु पर्दैन। मानव उत्थान सेवा समितिको विभिन्न कार्यक्रमहरूमा भजनहरू गाएर आफ्नो कलाको प्रस्तुति दिन्थे। यही गायन कलालाई माझ्दै उनले धेरै स्टेज प्रोग्रामहरूमा आफ्नो जादुमय आवाजको प्रस्तुति दिइसकेका छन् र आशा गर्छु हामी उहाँलाई आज पनि यस जादुमय प्रस्तुति दिनका लागि केही समय दिने नै छौँ। विशेषता र कार्य क्षमता प्रति हातबाट दिने लागिरहेछौँ र तालीको बरगाटले
हजुरहरूले उहाँलाई सम्मान जनाइदिनुहुन्छ भन्ने हामी नम्र निवेदन गर्दछौँ। त्यसै क्रममा हाम्रो 13औं एड्रेक्सन अथवा हामीले बोलाएका दाजु प्रेमेश भोटियालाई दिनेछौँ र उहाँको टिम छ। उहाँले जुन गर्न आँटेको छ हाम्रो साथी सन्दीप मुखियालाई धेरै ओबी सर जो चाहिँ मलाई शिवदर स्कुलमा सायद मलाई कता कता लाग्छ वेन आई वाज किड एकदमै सानो थिएँ शिवदर निम्न विद्यालयमा पढा जस्तो लाग्छ अहिले मलाई उयो भयो क्या है। अनि मैले चाहिँ खासमा कार्की सरलाई खोज्दै थिएँ तर उहाँलाई भेटेँ किनभने मलाई याद भयो मेरो आमा पनि गुरामै हो है तर छोरा चाहिँ गोरु भइदियो अरे है। तर एनिवे आज म यहाँनिर तपाईँहरूको अगाडि विशेष कुरो के भने अब यहाँनिर देखिहाल्नुभयो ड्रग्स एल्कोहल अब टोब्याको त खै म त्यति भन्दिनँ हो है। अब खान्छ नै अब कमान बस्तीमा त खान्छ नै जस्तो लाग्छ मलाई किनभने जब हामी त्यो 105 दिनको स्ट्राइकमा यसो के बाँड्नु आउँथ्यो भाइको बाँडेको त होइन त्यसैमा आउँदाखेरि मैले देखेको हाम्रो के भन्नु अब म माइजू भन्नु पनि अप्ठ्यारो मै त बुढो भइसकेको छु हो। उनीहरूलाई पनि क्या अब एउटा प्याकेट खैनी दिँदा पनि यति खुसी हुन्थ्यो क्या है। उनीहरूलाई चामल भन्दा पनि ठुलो त्यो लाग्थ्यो क्या। अन्त त्यसले गर्दा त्यो त त्यति नराम्रो लाग्दैन। तर ड्रग्स र एल्कोहलको कुरा गर्दा चाहिँ मिटु मलाई तपाईँहरूले देखिरहनु भएको छ। म पनि अघि यहाँनिर भन्दै थियो भाइ हाम्रो सानो भाइ एफएम भने होइन एफएम होइन अब म पनि एफएममा म चाहिँ फुल मथु तर आज छोडेको छु आज छुइनँ आज है। त्यसले गर्दाखेरि मैले भन्नु चाहेको आज एउटा म खासमा कोही पनि होइन म है एउटा के भने अब फर्स्ट म्यासेज चाहिँ मेरोबाट हेर्नुहोस् यो बाजालाई हेर्नुहोस् कति यहाँ युथहरू हुनुहुन्छ आज म तपाईँहरूको अगाडि किन छु बिकज आई गेभ अप ड्रग्स एन्ड रक्सी छोड्नाले नै म तपाईँहरूको अगाडि छु। यदि खाइरहेको भए म हुने नै थिइनँ मलाई बोलाउने पनि थिएन। त्यसैले मेरो फर्स्ट म्यासेज है युथहरूलाई नखानुहोस् बरु फुटबल खेल्नुहोस् केही पनि गर्नुहोस् गिटारै बजाउनुहोस्। हिजो म सिक्किम मात्रै गएको थिएँ है अब सिक्किममा बोलाएको थियो त्यहाँ एउटा म्युजिकल प्रोग्राम थियो क्या रक म्युजिक अब है। अन्त त्यहाँनिर पनि मलाई यही भन्नु अब कुरा त यही आउँछ मेरो अब तपाईँहरूले त्यो सोसियल मिडियामा देखिरहेको त्यही बुढो हो बिचमा होइन कुरा त त्यही हो कि त्यहाँ पनि त्यही कुरा गर्नु गएको थियो। अन्त हाम्रो समयमा चाहिँ कस्तो हुन्थ्यो भने वेन आई वाज यङ है म पनि अब रक म्युजिकले नै ड्रग्स खाने भएको क्या रक भने कि ड्रग आइहाल्थ्यो क्या। त्यसले गर्दाखेरि त्यो समयमा पनि अब हिजो मैले त्यही कुरा भयो हुन त अहिले पनि केस लामै पालेको छु मैले है। मलाई हिजो सोध्दै थियो क्या गाडीमा एउटा चिनेको भाइ ओ दा केस पालेको अरे कहाँ पालेको यो आफै बढेको मलाई त कसले पाल्छ भइरहेको छ होइन। अब केस काटौँ भने महँगो नमहँगो छ म बेकारी एनिवे तर मैले अब यो कुरा भनि नै राख्छु है। आई थिङ्क मोस्ट अफ द टाइम आई विल टक द सेम थिङ एउटै कुरो म भनिरहन्छु फेरि भयङ्करबाट इङ्ग्लिस बोलेको होइन नि सरी है किनभने इङ्ग्लिस बोल्दाखेरि चाहिँ उहिले नै क्या कलेज पढ्दाखेरि नि अब याद भएर भनिदिएँ भन्नु चाहेको भने डोन्ट फर्गेट आवर ओन ल्याङ्ग्वेज हाम्रो भाषा बिर्सिनु हुँदैन आफ्नो संस्कृति बिर्सिनु हुँदैन है। हुनु त म पनि त्यही हो आफ्नो संस्कृति बिर्सिँदै ड्रग एडिक्ट भएको म पनि रक स्टार हुनु खोजेँ नि त अब होइन मिक ज्यागर रोलिङ स्टोन्स के हुनु खोजेँ क्या लास्टमा त भुइँको स्टोन भइदिएछु क्या अब है। अन्त त्यसले गर्दाखेरि अब मैले त भुल गरेँ म आज खासमा यहाँ भन्नु चाहने चाहिँ के भने मैले भुल गरेँ म मान्छु म जस्तो भुल तिमीहरू नगर भन्नु मात्रै चाहेको। किनभने अर्को कुरो अब म मातेर मैले जिन्दगी खत्तम बनाएको मेरो हेल्थ पनि खत्तम अहिले पो अलिक राम्रो भएको छ नभए त टाढाबाट हेरेर तिमीहरूले सुशीला मार्दै गर्नु देख्थ्यो क्या है। तर अब अहिले मेरो हेल्थ पनि आयो पैसा सबै तुरेको थियो त्यो पनि बिस्तारै आउँदैछ तर मेरो युथ आउँदैन गयो त्यो मैले लस्ट गरेँ र मैले यहाँ म्यासेज चाहिँ के दिनु भने टाइम फ्याक्टर टाइमको चाहिँ याद गर्नु जस्तै भाइहरूले मलाई हिजो के भनेको थियो भने दाजु जसरी पनि 11 बजी आइपुग्नुहोस् है म बिहान आमा 4 बजी उठेर त्यो गान्तोकको केटाहरूलाई होइन साथी जानैपर्छ भाइहरू म त पुग्नै पर्छ रिङटङ भनेर यहाँ आएको 11 बजी आएको 2 बजीसम्म केही पनि हुँदैन मलाई बिस्तारै आउँथेँ र टाइम फ्याक्टर पनि एउटा याद गर्नुपर्छ किन मैले भने नि जति पनि युथहरू हुनुहुन्छ भाइ बहिनीहरू है म भाइहरूलाई मात्रै भन्दिनँ छोरीहरूलाई पनि भन्छु किनभने छोरीहरू पनि खान्छ है। त्यसले गर्दाखेरि यो चिज चाहिँ नखाऊ यो चिज चाहिँ मैले नखाऊ भन्नु होइन कता मलाई हेर बाजेले के चाहिँ मिस गर्यो यसले चाहिँ के हुन्छ भने नि तिम्रो समाजलाई पनि दुःख दिन्छौ आफूलाई पनि दुःख दिन्छौ आमा बाउलाई पनि दुःख दिन्छौ सबलाई दुःख दिन्छौ प्लस तिमीले आफ्नो अपर्च्युनिटी मिस गर्छौ हेल्थ बिगार्छौ पैसा तुर्छौ रिलेसनसिप वाट नट एभ्रिथिङ यु विल बी द लुजर इन द लङ रन। त्यो चाहिँ मैले थाहा पाएको मैले 36 वर्ष खाँदा त्यही थाहा पाएर चाहिँ तपाईँहरूलाई चाहिँ नखाएको राम्रो भनेको मात्रै हो। मैले खान्छ भने खानुहोस् म जस्तो हुन्छ बुढी पनि पाउँदैन काम पनि पाउँदैन केही पनि पाउँदैन
तर पनि म चाहिँ लक्की है, म जस्तो लक्की सबै नहोला है, म बाँचिरहेको रहेछ। आज म यहाँनिर एउटा फुटबलमा आउँदैछु, म पनि फुटबल खेल्छु। आज म यहाँनिर स्पोर्ट्सको कुरा गर्दाखेरि के भने स्पोर्ट्सलाई 3टा डी चाहिन्छ भन्छ क्या है, डिटर्मिनेसन, डेडिकेसन एन्ड डिसिप्लिन। 3टा चिज हुनैपर्छ। त्यसले तर मेरोमा चाहिँ केही पनि थिएन होला, त्यही कारण म राम्रो फुटबलर हुन सकिनँ, जहिले पनि रिजर्भ प्लेयर भइदिएँ क्या है। तर एनिवे स्पोर्ट्स, आज म म्याराथन कुद्छु, म्याराथन पनि कुद्छु। यो स्पोर्ट्स चाहिँ यु मेक अ पार्ट अफ योर लाइफ। यसले के गर्छ भने नि, यसले तिमीलाई हो हाम्रो चाहिँ आमा बाउ कस्तो के फुटबल खेल्छस् हो, तँ हुँदैनस् जित्दैनस् भन्छ क्या। तर जित्नुको लागि खेल्नु होइन, तिम्रो हेल्थ राम्रो हुन्छ। जस्तै म बिहान म्याराथन कुद्छु, बिहान एभ्रिडे कुद्छु, म भयङ्कर म्याराथन जित्दिनँ। सोध्छ भने ओ तिमी जित्दैनौ है, जित्नुको लागि कुदेको होइन। म जित्नुको लागि कुदेको तर सक्दिनँ होइन। तर पनि मैले के जितेको छु भने मलाई भोक लाग्छ, म डक्टरकोमा जानु पर्दैन, मेरो हेल्थ राम्रो छ, मेरो पोजिटिभ थिङ्किङ आउँछ। द्याट इज द थिङ वाट आई विन। मैले त्यही जितेको छु है। अनि आज अघि मैले यहाँनिर एउटा अचम्मको कुरो के देखेँ भने मेरो एउटा भाइ भेटेँ क्या है, जो चाहिँ सेन्ट्रल होस्टमा उहिले पढेको। सायद भाइले पनि पास गरेर होला, मैले पनि पास गरेको। राजु भाइलाई मैले भेटेको थिएँ क्या है। भाइले पास गरेको गरेन, कता छ हौ राजु भाइ? खै पास गर्यौ सेन्ट्रल होस्ट? आधी होइन, सेन्ट्रल होस्ट आधी नै पढ्यो, म पनि आधी नै हो। तिमी र म आधी आधी भएर एक फुल हुइदियो अरे है। भेटे अब सधैँ म कसरी साथी हो तिमी मभन्दा 2 वर्ष जुनियर हो। अहिले साथी भन्दैछ, अर्को वर्ष आउँदा तिमी मेरो भाइ भन्छ होला उसले अब। अन्त एनिवे आज मलाई मजा लाग्यो सरहरूलाई भेटेर, एकदमै खुसी लाग्यो है। म आमालाई गएर भन्छु भने आमा पनि सायद मेरो आमा पनि अझै खुसी हुन्छ होला कि जुन चाहिँ मथु छोराले आज मसँगै पढाउने मेरो आमाको कलिग हुन्छ है। ओबी सरको म कुरा गर्दा मेरो आमा अझै कति खुसी हुन्छ होला। दिस इज द थिङ वाट आई एम गिभिङ ब्याक अहिले है। यस्तै कुरामा हाम्रो अस्ति उयो भन्छ नि भ्यालेन्टाइन डे, सायद तेरालाई त थाहा होला है यता माथितिर भ्यालेन्टाइन डे भनेको अब कपल डे। मलाई चाहिँ भ्यालेन्टाइनको मतलब छैन, मेरो कपालै छैन, तर यो कपाल चाहिँ छ हेर है। अन्त त्यो भ्यालेन्टाइनको डे के भन्दैथियो मेरो एकजना मथु भाइहरू छ सानसानोहरूले, ओ दा आज त भ्यालेन्टाइन डे पैसा पनि छैन हौ, गर्लफ्रेन्डलाई के दिउँ? अर्को साथीले भन्यो मेरो आमाको बर्थडे हो, के दिनु बर्थडेमा? म आफै त यस्तो मथु छु। मैले के भने त्यो 2जनालाई, बर्थडेमा तेरो आमालाई तैँले साडी दिनु पर्दैन, ए भाइ तेरो गर्लफ्रेन्डलाई तैँले घडी दिनु पर्दैन, तेरो सबभन्दा ठुलो गिफ्ट के हुन्छ? तँ मात्नु छोड, त्यही नै ठुलो गिफ्ट हुन्छ है। र अब आज म किन चाहिँ बिचमा पपुलर भएको छैन? बिकज अफ द सोसियल मिडिया है। आज यहाँ भाइहरूदेखि हाम्रो के भाइ भन्यो दीक्षित, अब अर्को नामले चिनिन्छ उहाँलाई त, दार्जिलिङे कान्छा है, अब रिङटाङै कान्छा भनेर हुन्छ होला होइन। अब एकदमै उहाँहरूले अब एकदमै मजाको काम गर्दैछ। अब हाम्रो सरहरू त अब झन् अब हामीलाई पुरै दिएर गयो, उहाँहरू बुढो हुनुभयो, उहाँहरू र पनि आज सहभागिता छ, एकदमै धन्यवाद छ। आएर यहाँनिर हामीसँग बसिरहेको छ। हुन त म पनि बुढै हो है, तर उहाँहरू जतिको बुढो होइन। र आजको दिनमा उहाँहरूले यसरी हेर्नु पर्छ भने हामी युथहरू है, बुझ्नुहोस् है, भोलिको दिनमा युथहरूले यसरी गर्नुपर्छ फेरि। र तपाईँ युथहरू मातेर लथालिङ्ग भत्ताभुङ्ग भयो भने कसले चलाउने? त्यसले गर्दाखेरि आजको कुरो नै त्यही छ, ड्रग्स र एल्कोहलदेखि चाहिँ दया गरेर टाढो बसिदिनुहोस् है। रक्सी चाहिँ खानु सक्छ, फेरि मैले नराम्रो भनेको होइन, फेरि उयो दाजुले भनेको खानुहुन्छ भने बेलुका नहुनु नि। फेरि मैले यहाँ सुन्नुहोस्, म एज अ रिह्याब बसेर आएको मान्छे, मैले बुझ्दाखेरि चाहिँ हामी डिजिज पर्सन, बिमारी मान्छे। र अब रक्सी चाडहरू त तपाईँहरूले पप पनि देख्नु भएको छ। म अस्ति नै गान्तोकमा गएर जहाँबाट चाहिँ म पपुलर भएको थिएँ, अघि भन्दै थिएँ त्यो यो मिडियाको कुरा, मलाई सोध्छ भने ओ दा तपाईँको इमेल एड्रेस देऊ न भन्छ। फिमेल त छैन, के को इमेल हो? अन्त फेसबुक छ भन्छ, स्कुल पढ्दा कहिले त नोटबुक त नभयो, के को फेसबुक? अन्त तरै पनि यो सोसियल मिडियाले गर्दा आज म तपाईँहरूको अगाडि छु, टु बी फ्र्याङ्क। अदरवाइज आइ एम नथिङ, आइ एम जस्ट यो चाहिँ हो, म चाहिँ पक्का हो मात्नु छोडेको बाजे चाहिँ हो पक्का हो है। र मैले मात्नु छोडेर केही नापेको पनि छुइनँ, केही गर्नु छैन, कसैलाई केही चेन्ज पनि गर्नु छैन। तर त्यति हो, म आफूलाई शान्ति छ र तपाईँहरूको अगाडि यसरी बोल्नु सक्दैछु। सबभन्दा ठुलो कुरो मेरो 80 वर्षको आमा छ, उहाँ सरसँगै पहिला पढाउनु भएको, उहाँ ओबी सरलाई सोधिनुहुन्छ, उसको अनुहारमा आज खुसी देख्छु। द्याट इज द थिङ वाट आई गेट है। त्यसैले गर्दाखेरि तपाईँहरूको आज रिङटामा आएर म बोल्नु पाउँदा आफूलाई सौभाग्य सम्झिन्छु, म एउटा लक्की मान्छे सम्झिन्छु। किनभने म अघि मलाई आउँदा नै त बस्नुहोस् न, के मलाई इज्जत नदिनुहोस्, किनभने म कोही पनि होइन है। एउटा तपाईँहरूकै आफ्नै बाजे बडा जे भने नि हुन्छ। र हामी सबै मिलेर चाहिँ म भन्छु हामी किनभने के भन्नु भाइ, के एक बताऊ
गाना म गीत गाउने होइन नि कहाँ उहाँ केस मात्रै यस्तो रक सिङ्गर भनेको होइन म रक्सी खाने हो त म त अन्त सुन भाइ एकछिन ल प्लिज अन्त के भन्दै थिएँ मैले फेरि अब यस्तो हुन्छ त क्या है अन्त अब हामी युथहरू चाहिँ ब्याकबोन अफ द सोसाइटी हो तपाईँहरूको यहाँनिर आएर म बोल्दैछु आज मलाई यति साह्रो आफूलाई प्राउड फिल हुँदैछ किनभने मैले पुरानो सरहरू हाम्रो इस्कुसको विषयमा पिएचडी गर्ने हाम्रो भाइहरू जो चाहिँ हेर्नुहोस् तपाईँहरूकै गाउँको दुईजना भाइहरू मैले देखेँ आइ एम भेरी प्राउड अफ यु भाइहरू है एन्ड आई थिङ्क यु क्यान गो अप अझै है जस्तै आज हामी नानीहरू नाचेको देख्यौँ यहाँ एउटा सानो नानी कति मजाले नाच्यो यहाँ उनीहरूको कन्फिडेन्स लेभल हेर्नुहोस् होइन आज हुनु त हाम्रो समयमा यो थिएन मैले त्यो मोबाइलको कुरा अन्त त मलाई मोबाइलले चाहिँ त्यो हँसाइस कत्ले भन्ने गान्तोकमा गएकोदेखि चाहिँ बिच्चामा यो सोसियल मिडियाले अब यो के युट्युब भन्ने केतिर हालिदिएर चाहिँ मलाई जहाँसुकै बोलाउँछ एक्चुली मलाई साह्रै पर्छ कतिले भन्ला यो बाजेको जहिले पनि त्यही हो अस्ति मैले एउटा म त हेर्दिनँ तर कमेन्ट मलाई एउटा मेरो प्यारो भाइले देखाइदिएर त्यहाँ के लेखेको रहेछ भने ए त्यो बाजेको जहिले पनि एउटै हो त्यसलाई कसले जहिले सुनिरह भनेको छु त्यसलाई मैले फेरि कहिले अर्को गर्छु भनेको छु यो खालको कुराहरू चाहिँ हाम्रो तर अघि मैले भन्दै थिएँ हामी भन्ने कुरो छ टिम TEAM टिम यो पनि टिमले नै खेल्ने कुरो हो टिममा द वर्ड आई छैन जहिले पनि तिमी टिममा कम गर्छौ नि म भन्ने कुरा नगर द वर्ड आई इज नट दियर र हामी सबै मिलेर हाम्रो दार्जिलिङलाई राम्रो बनाऊ आज हुन्छ नै सक्छ नै किनभने अहिले नानीहरू नाचेको देख्नु यिनीहरूले प्लेटफर्म पायो भने अझै राम्रो हुन्छ अनि म भन्दै थिएँ म्याराथनको विषयमा है कोही पनि यहाँनिर राम्रो म्याराथन कुद्ने छ भने र कुद्नु जानु मन छ भने जस्तै म जान्छु दिल्ली मुम्बई कलकत्ता अब इन्टरनेसनल पनि कुदेँ तर त्यो चाहिँ पासपोर्ट नपर्ने भुटान र नेपालमा मात्रै कुदेँ तर कुदेँ फेरि जिति नै नसोध्नु नि कप पायो भनेर त्यो कप चाहिँ किनेर ल्यायो मात्रै हो र अब यहाँ पनि कोही राम्रो कुद्ने यङ्गस्टर्सहरू छ भने चाहिँ कन्ट्याक्ट विथ मी मेरो यहाँ साथी बसन पनि छ बसनसँग कन्ट्याक्ट गरेर हुन्छ हामीले नगरे पनि थ्रु मी फेरि म भन्ने कुराहरू सरी है हामी मिलेर तपाईँहरूलाई कहीँ पनि लानु सक्छु तर अब भन्नुहोस् ट्र्याक प्यान्ट छैन म ट्र्याक प्यान्ट पनि किनिदिनु सक्छु एउटा तर त्यो ट्र्याक प्यान्ट लगाएर दया गरेर नसुतिदिनुहोस् कुदिदिनुहोस् अब टाइम पनि निकै गइसक्यो जस्तो भएछ कि फेरि किनभने आज त फुटबलको म्याच हेर्नु आएको हो है खासमा र अब कुरा गरौँ फेरि ड्रग्स र एल्कोहलको ड्रग्स खाँदाखेरि नि यस्तो हुँदो रहेछ कि म पहिला ड्रग्स मात्रै खाएँ घमण्डी मान्छे थिएँ म ड्रग्स खाँदाखेरि अब तिम्रो चाहिँ गाना पर्खन अहिले हो तिमी आएर गीत गाउनु म गीत गाउने होइन भन्दैछु त अब यो भाइको लागि एउटा गीत गाइदिइहाल्छु ल साह्रै भएछ है तर कुन चाहिँ गीत हुन त यो चाहिँ मच्छुहरूको म भनिरहन्छु फेरि एकपल्ट प्लिज रिभाइज गरेर सुनिदिनुहोस् है भाइ सुन लु गीतै गाइदिन्छु कि अब कस्तो भने म माग्थेँ क्या पहिला अन्त मेरो एउटा पिच्चामा क्या त्यो दाजुहरूले पनि त्यसरी दिन्थ्यो क्या मिक ज्यागरको गीत सुन्छस् यो ट्याब्लेट खाना क्या मजा आउँछ क्या त्यो खालको हुन्थ्यो अन्त अब ए दाजुले चाहिँ मलाई रक्सी जहिले पनि खुवाउँथ्यो माया गर्दा एक दिन त्यो दाजुको यो हाम्रो मथुरको माइन्ड स्विङ भन्छ क्या यता गाउँछु तैँले यसलाई इङ्ग्लिसमा गीत गा भने मैले दाजु कुन चाहिँ गीत अन्त गीत सुन्नु भएको छ तपाईँहरूले सुनिरहेको रातो भले क्वाक क्वाक सुत्केरीले खाए यसलाई चाहिँ मैले इङ्ग्लिसमा गीत गा भने अब मैले गाउनै पर्छ गाएन भने थप्पड खान्छु मैले कसरी गीत गाएँ रेड क्वाक क्वाक डेलिभरी इटिङ अन्त फेरि सेकेन्ड लाइन पनि छ भाइ भने कुन चाहिँ हो भने सुत्केरीको नाम गरी टाउको मैले खाएँ अब इङ्ग्लिसमा गीत गा भने अब कसरी डेलिभरी नेम्स डुइङ इट आई इटिङ आचारको लाइन छ भने कुन चाहिँ होइन हजुर ढाँटेको सत्य सत्य बोलेको अब यसलाई चाहिँ इङ्ग्लिसमा कसरी होइन हजुर ढाँटेको ट्रु ट्रु बोलेको एनिवे अब कम टु द पोइन्ट टु द ड्रग्स एन्ड द एल्कोहल र मैले ड्रग्सको कुरा गर्दा ड्रग्स खाँदा चाहिँ कस्तो हुन्छ भने यो इजिली पाउँदैन है यो मेरोमा छ भने म बाँड्दिनँ पनि किनभने भोलि पाउँदिनँ यो चिजले चाहिँ कस्तो बनाउँछ भने तिमीलाई पक्ला जस्तो बनाउँछ क्या है मैले यहाँ आफ्नै हातहरू पनि काटी पठाएको छु दबाउँदाखेरि आफ्नै रगत चुसी पठाएको छु है यो सिकनेस भन्छ त्यसको चाहिँ यो भित्र चिलाउँछ कहाँ चिलाएको जस्तो मन परेको राम्रो केटीलाई एकदम रिस उठ्छ हो यस्तोहरू हुन्छ क्या अन्त ड्रग्स इज अ डेन्जरस एन्ड मलाई थाहा जहाँसम्म थाहा छ ड्रग्स कुनै दोकानमा पाउँदैन कुनै पप छैन तर रक्सीको पप छ रक्सी खाँदै मान्छेले इन्जोय गरेको छ बिकज आई वेन्ट समवेयर टु डु द स्ट्यान्डअप कमेडी भन्ने हुन्छ त्यो जाँदाखेरि मान्छेहरूले टिकट काटेर हेर्नु आउँछ तर उनीहरूले अगाडि बियर वाइनहरू राखेर कम्ती खाँदै मजाले हेरिरहेको हुन्छ र मैले अघि भन्दै थिएँ रक्सी खानु सक्छ भन्नुको मतलब चाहिँ के हो भने 2 गिलास या 1 गिलास खाएर टक्कै राख्यो बुढीसँग राम्रै बात मार्यो नानीहरूसँग सबै ठिकै छ भने यु क्यान खानु सक्छौ
तर म जस्तोहरूले चाहिँ मथुले चाहिँ कसो गर्छ भने नि अलिकति खाएपछि अझै ल्याऊ म त्यो भनिरहन्छु नि म क्याथलिक हो है साँच्चै नै बाई द वे थ्याङ्क्स टु द टु ब्रदर्स हु कम हियर आई सिन देम है तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ उहाँहरूलाई पनि वेलकम छ आज पार्ट अफ दिस फुटबल गेम सायद अरू बेला पनि आएर उहाँहरूले यो सिकाइरहनुहुन्छ होला है तपाईँहरूलाई पनि धन्यवाद छ अहिलेकोमा र अब के हुन्छ भने नि म यो क्याथलिकै हो म पनि अन्त क्रिसमसमा एउटा घरमा क्यारल खेल्दै गयो चट्टै 2 गिलास खायो अर्को घरमा गयो फेरि 2 गिलास खायो अलिअलि माथ्यो 3 गिलास 4 यसरी लड्दैको म यसरी भुइँमा हो अन्त अब के भने एउटा भाइ आएर चाहिँ ओ दा उहाँनिर राम्रै छ त भन्यो मैले सुने मेरो हात पनि चल्दैन खुट्टा पनि चल्दैन त चुप लागेर सुतिरहनु कि भयो भन्नु नि यस्तो गरेर मुख आँखेर हाल्दैन AMILY एभ्रीबडी हेभ अ फ्यामिली सबैको फ्यामिली छ म पनि छ मलाई फ्यामिली माया गरेर आज यहाँ छु है अन्त यो FAMILY को माने चाहिँ के हुँदो रहेछ भने नि फादर एन्ड मदर आई लभ यु भनेर चाहिँ जुन घरको छोराछोरीले आमा बाउलाई भन्छ त्यो घर एकदमै सुन्दर राम्रो हुन्छ अरे तर हामी जस्तो मथुले चाहिँ के भनी पठाउँछ भने फादर एन्ड मदर आई लुट यु भनेर लुटेकै गर्दो रहेछ अन्त के जिन्दगीमा चाहिँ के हुँदो रहेछ भने आमा बाउ लुटिँदैन तिमी आफै लुटिन्छौ तिमीले समाजलाई पनि लुट्छौ तिमीले देशलाई पनि लुट्छौ एभ्रिथिङ गन हे वायर त्यसैले गर्दाखेरि यो ड्रग्स र एल्कोहलदेखि टाढो बस्नुहोस् जिन्दगी राम्रो बनाउनुहोस् धेरै नै राम्रो हुन्छै हुन्छ मलाई लाग्छ हुन्छ किनभने मलाई हेर्नुहोस् 51 वर्ष पुगेर रिहाब बसेको रिहाबभित्र बस्दा पनि कस्तो भएको भने नि बुढो मान्छे म होइन रिहाबमा त गएँ नि अब साह्रो परेर गएँ अब म बाँच्छु भन्ने भएर गएँ अब भुइँमा यसरी बसिरहेको सबै इनमेट त मसँग थुप्रै छ नानीहरू पनि छ छेउमा आएर एउटा नानी ओ बडा हाम्रो बाबाले तपाईँको कुरा गरिरहन्थ्यो नि कस्तो अप्ठ्यारो हुन्छ छेउमा अब दुईजनै बिमारी अब तर बिमारी हो मैले यहाँनिर भन्नु चाहेको चाहिँ के भने डोन्ट फिल साई नलजाऊ नडराऊ ढुक्कैसँग भन हेल्प चाहिन्छ भने मलाई पनि भन आई विल सपोर्ट अनि यहाँ जति पनि महानुभाव हुनुहुन्छ उहाँहरूलाई पनि भन्छु ड्रग एडिक्सनलाई खिसी नगरिदिनुहोस् दूर नगरिदिनुहोस् डिस्क्रिमिनेसन नगरिदिनुहोस् दे निड जस्ट लभ एन्ड केयर माया गर्नुहोस् ल्याउनुहोस् उनीहरू हुन्छ तर अब थ्याङ्क यू मात्रै भनेर फेरि खाइरह्यो भने त हुँदैन नि फेरि छोड्नु पनि पर्छ कोसिस पनि गर्नुपर्छ र अब है म बेसी बोल्दिनँ हाँसमा भन्यो भने त धेरै कथाहरू थियो है किनभने यहाँनिर फुटबल पनि हेर्नु सक्नु त यहाँ छोरीहरू मैले फुटबल खेल्ने देखेँ एन्ड गर्ल चाइल्ड WE भन्छ है वुमन इम्पावरमेन्ट यसलाई पनि याद गर्नुपर्छ है केटीहरूलाई पनि चान्स दिनुपर्छ एकदमै राम्रो लाग्यो अघि म नानीहरूलाई भेटेँ अहिले म हेर्छु पनि म्याच है अनि मेरोबाट म खासमा गरिब केटा हो मेरोमा काम नाम पनि छैन हुन्थ्यो होला आफै हो नगरेर कोही साथी आउँछ लखपति कोही साथी आउँछ करोडपति यो बाजे चाहिँ गतिनपति भनेको क्या अब है त्यसले गर्दा एनिवे म यहाँबाट एनाउन्स गर्छु लेडिज टिम दुईटै टिमलाई मेरोबाट बेसी चाहिँ होइन 1,000 रुपियाँ तिमीहरूलाई म अहिले मिठा खाने दिनेछु यो ठुलो कुरो होइन तिमीहरूलाई एउटा प्रोत्साहन एन्ड खेल किनभने मैले अस्ति मात्रै थाहा पाएको 3 जना नाम पनि मलाई थाहा छ है शिवानी सुजु र अर्को एकजना दे आर प्लेइङ फर द केरला टिम है तर साउथमा उनीहरूले अस्ति विनर पनि भयो त्यही प्रकारले तिमीहरूलाई म प्रोत्साहन गर्छु खेल आऊ दार्जिलिङमा हामी छौँ जति सपोर्ट गर्न सक्छु गर्छु म है त्यसले गर्दाखेरि वुमन्सहरूलाई सुन्छ है र अब छोरीहरूलाई पनि मजाले अब अहिले म बेलुकैसम्म बसिदिन्छु र आज आएर म यहाँनिर यसरी तपाईँहरूको अगाडि बोल्नु पाउँदा म एकदमै आफूलाई प्राउड फिल गरेको छु भाइ आउन तिमीहरूमा बोलौँ है मजाले बोल्दो रहेछ तिमी अनि है लाइट छैन यसो गरौँ त है अब एकछिन म्याच हेरौँ अहिले म एकछिन अहिले ब्रेक हाफ टाइममा अलिकति एक दुईवटा कथाहरू नम्र निवेदन गर्दछु धन्यवाद त्यता भन्दा त्यता लगाइदेऊ न बोल्छ आउनुभएका सम्पूर्ण दर्शकवृन्द साथै यहाँ हामीसँग मञ्चमा मञ्चित हुनुभएका सम्पूर्ण अतिथिवर्ग र विशेष मेरा गुरुबा आदरणीय अफिसर उहाँले मलाई प्राइमेरी स्कुलमा पढाउनु भएको उहाँलाई र सम्पूर्ण महानुभावलाई मेरो आन्तरिक हृदयबाट अभिनन्दन जनाउँदै आजको यस कार्यक्रममा सुनार बस्ती ग्राम सुधार समिति तथा राइजिङ स्पोर्ट्स क्लबद्वारा सम्मानित गर्नुभएकोमा उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र आफ्नै गाउँ
आँखामा यसरी प्रोग्राम भएकोमा तपाईँले नबुली बनाइदिनु भएकोमा म धेरै खुसी आफूले अनुभव गरिरहेको छु र यस्तै प्रकारको कार्यहरूमा आफूलाई यसरी भाग लिन पाउनु आफूलाई अहोभाग्य लाग्छ र आजको यस फुटबलमा जति पनि फुटबलका स्पोर्ट्सका अथवा टिमहरू आउनुभएका छन् उहाँहरूलाई अगावै इन एडभान्स म तपाईँहरूलाई बेस्ट विशेष शुभकामना प्रदान गर्न चाहन्छु र गाउँका भाइ बहिनीहरूलाई हामी यहाँ प्राय शैक्षिक क्षेत्रबाट नै रहेछौँ यसो विचार गर्दाखेरि र हामी गुरुबाको कामै हुन्छ सबैलाई राम्रो बाटो हिँड है भन्ने र हामी हाम्रो दाजुभाइ दिदीबहिनीलाई पनि त्यही बाटो नै भन्न चाहन्छौँ कि सुबाटोमा लागौँ समाजलाई दरिलो बनाऊ आफू पनि दरिलो बनाऊ र भविष्यमा हाम्रो आउने नानी सन्तानहरूलाई पनि दरिलो बनाऊ भन्ने शुभकामना राख्दै तपाईँहरूको आउने दिनहरूको उज्जवल भविष्यको कामना राख्दै मेरो छोटो अबको क्रममा नानी जेनिफर मुखियाले यहाँ आफ्नो नृत्य प्रस्तुत दिनेछन्। साथै हाम्रा दुवै दलका खेलाडीहरूलाई झट्टभन्दा झट्ट तयार भएर यहाँनिर आइदिने, साथै आजका अम्पायर श्रीमान कल्याण मुखिया अनि उहाँका सहयोगी द्वय श्री दौलत मुखिया अनि सुरज भाइ उहाँहरूलाई पनि हामी यहाँनिर निमन्त्रणा जनाउँदछौँ। धन्यवाद दिन चाहन्छौँ र अब हामी नाच बोइसलाई स्वीकार दिनुहुन्छ भन्ने हामीले यस खेलमा ट्रिब्युट टु म्याराडोना यस जुन स्लोगन हामीले पहिलो खेलमा नै राखेका थियौँ र यस अन्तिम खेलमा पनि हामीले विश्वका यस चर्चित नक्षत्रलाई मनमा राख्दै साथै यस फुटबलका दिग्गज तारालाई सम्झनेछौँ। धन्यवाद।
जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता। पंजाब सिंध गुजरात मराठा द्राविड़ उत्कल गंगा। विंध्य हिमाचल यमुना गंगा उच्छल जलधि तरंगा। तव शुभ नामे जागे तव शुभ आशीष मांगे। गाहे तव जय गाथा जन गण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे गर्दछौँ गर्दैछु। यसरी नै आजका यस कार्यक्रमका सभापतिज्यू साथै हामीले निम्ताएका हाम्रा प्रिय दुई भाइ दार्जिलिङ कान्छा साथै दीक्षित तामाङज्यू, हजुरहरूले पनि यहाँसम्म पाउ कष्ट गरिदिनुहुन्छ भन्ने हामीले आशा साचेका छौँ। र यस कार्यक्रम यस फुटबल फाइनल खेल सम्पन्न गर्नका लागि हामीलाई गोल जजको पनि जरुरी हुन जान्छ र यस गोल जजका भार हामीले हाम्रा प्रिय मामा ओमकुमार मुखियाज्यू अनि देब्रेतर्फ पम्या छौ।
ओके यो ठाउँमा मैले सम्बर्धना पाउनु भनेको मेरो लागि एकदमै ठुलो कुरा हो भनेर बताउन चाहन्छु। एकदमै हर्षित भइरहेको छु विशेष चाहिँ। अनि हाम्रो विशेष हाम्रो सुनार बस्तीका जति पनि हाम्रा युवा साथीहरू अथवा युवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जतिजनाले यहाँ हामीलाई सम्झिएर आज बोलाइदिनु भएकोमा एकदमै धन्यवाद दिन चाहन्छु। र सुनार बस्ती यस्तो ठाउँ हो जहाँबाट विभिन्न कलाकारहरू मात्र नभएर एकदमै उत्कृष्ट फुटबल अथवा स्पोर्ट्समा अघि आउनु भएको छ। र जतिजना यहाँ हुनुहुन्छ सबैजनाले सुनार बस्ती युथ साथीहरूको लागि जोरदार ताली दिनु है त। पूछो दर्द बंदों से हंसी कैसी खुशी कैसी मुसीबत सर पे खड़ा है कभी कैसी कभी कैसी हो रब्बा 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 सोचा टाइम दिने तो 1 2 3 4 1 2 3 4 प्यार है या सजा ए मेरे दिल बता टूटता क्यों नहीं दर्द का सिलसिला इस प्यार में हूँ कैसी कैसे ये इम्तिहान ये प्यार लिखे कैसी कैसी ये दास्तां सोचा ले ओ या रब्बा दे दे कोई जान भी अगर दिल भर पे हो न दिल भर पे हो न कोई असर हो या रब्बा दे दे कोई जान भी अगर दिल भर पे हो न दिल भर पे हो न कोई असर कैसा है सफर वफा की मंजिल का ना है कोई हल दिलों की मुश्किल का धड़कन धड़कन बिखरी रंजिशे छोटो छौ भाइ पनि दुईटा गाइदिनु नि भन्नुभयो है। म छोटो गाउँछु लामो गाउँदिनँ अनि यहाँबाट गइहाल्छु है त।
सो यो गीत चाहिँ पुष्पन प्रधान दाईको गीत रहेको छ। पुष्पन प्रधान है, यो गीतको बोल छ पैसा होइन पासो छ है। स्पेसली यो गीत चाहिँ म डेडिकेट गर्न चाहन्छु जति पनि बाहिर बस्नुभएका, बाहिर काम गर्नुहुने साथीभाइहरूलाई, युवा भाइ बहिनीहरूलाई, किनभने बाहिर गएर काम गर्नु कतिको साह्रो पर्छ भन्ने कुराहरू बाहिर जाने मान्छेले नै थाहा हुन्छ है। र त्यो दुःख कष्ट हुन्छ नि, झेलेको हुन्छ नि, त्यो दुःख कष्ट म हजुर माझमा पुष्पन प्रधानजीको आवाजमा रहेको यस गीतलाई गाइरहेको छु है। निधार हुन्छ चाडबाडमा टिका हुन्न, थाकेसी निधाउने त्यो काखै हुन्न, पन्छी फर्केर स्वादेशिया शान्तिको गुण सानो देशमै बना, हातको मैलो सुनको थैलो के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मानले, देख्छन् खुसी तस्बिरमा मनमा हुन्न, एकान्त मनोरोएको दिनै हुन्न, फर्केर आऊ पन्छी फर्केर आ, शान्तिको गुण सानो देशमै बना, पन्छी फर्केर स्वादेश आ, शान्तिको गुण सानो देशमै बना, पन्छी फर्केर स्वदेश आऊ। थ्याङ्क यू सो मच। जीरो जीरो छ है भाइ, बक्स नै गोल है, 0-0 है। यसलाई त म जान्छु नि त, यो मेरो टिम हो नि त। नानीहरू राइजिङ स्टारका नानीहरूबाट आयोजित सुनार बस्ती ग्राम सुधार समितिका पक्षमा जुन यो विविध प्रकारको कार्यक्रम भइरहेको छ, यस कार्यक्रमका सम्माननीय अध्यक्ष महोदय, त्यसरी नै हामी समक्ष दुःखका मलाई पढाउनु भयो।
हाम्रा केबी मुखिया सरज्यू, त्यसरी नै वयोवृद्ध समाजसेवी हाम्रा आदरणीय गुरुबा सर ओबी सर, त्यसरी नै हामीहरू समक्ष यहाँ भाइ जसलाई तपाईँ हामीले च्यानलतिर युट्युबतिर प्रोग्रामतिर धेरैपल्ट देखिसकेका छौँ। त्यसरी नै हामीहरू समक्ष उपस्थित रहनुभएका हाम्रा बगानका म्यानेजर जसले यस्तो व्यस्तता टाइममा पनि निमन्त्रणा गर्नुभयो। सायद मैले एउटा साधारण प्रोग्राम सोचेको थिएँ, फुटबल प्रोग्राम होला, एक दुईवटा कल्चरल प्रोग्राम होला भनेर मात्रै सोचेको थिएँ। तर आज यहाँ म आइसक्दाखेरि हाम्रा सुनार बस्तीका नानीहरूले, राइजिङ स्टारका नानीहरूले यति भव्य प्रोग्राम, यति गहिरो सोच राखेर प्रोग्राम राख्नु भएको रहेछ र यो प्रोग्राम हेर्दाखेरि सायद मैले सोचे भन्दा 1000 गुणा उत्तम जस्तो मलाई लाग्यो। किनभने यहाँ आइसकेर मैले चाल पाएँ, यहाँ हाम्रा डाक्टर प्रजाचन्द्र लामा, उहाँलाई हाम्रा नानीहरूले त्यति गहिरोसित चिनिसक्नु भएको रहेछ र सम्बर्धना जनाउनु भयो। त्यसरी नै हाम्रा वयोवृद्ध सर आदरणीय गुरुवर केबी सरलाई पनि सम्बर्धना गर्नुभयो। त्यसैको सिलसिलामा विशेष यहाँ भोटिया भाइलाई सम्बर्धना गर्नुभयो र त्यसैको क्रममा मलाई पनि यहाँहरूले याद गर्नुभएको रहेछ र सम्मान गर्नुभयो र यहाँहरूको जुन प्रकारको एउटा सोच राखेर सबैलाई अँगालेर सबैलाई एउटा मानवताको दृष्टिकोण राखेर जुन सोच राखेर जुन भित्री कुरो स्टडी गरेर उहाँहरूले सम्मानहरू गर्ने कुरो राख्नु भएको रहेछ, यो सोच एकदमै उत्तम हो। सायदै यस्तो सोच हामी धेरैवटा प्रोग्राममा जान्छौँ, यस्तो सोच भएको कार्यक्रमहरू सायदै हामीले पाउन सक्दैनौँ र म यहाँ हाम्रा राइजिङ स्टार क्लबका नानीहरूलाई, सुनार बस्तीका सम्पूर्ण सुनार बस्ती ग्राम सुधार समितिका सम्पूर्ण महानुभावहरूलाई म मुरी धन्यवाद दिन्छु। किनभने उहाँहरूको यो जुन प्रकारको प्रोग्राम गराएछ यति राम्रो, यति सही ढङ्गमा गर्नुहुँदैछ र तपाईँहरूलाई शुभकामना छ, शुभेच्छा छ। तपाईँहरूले भविष्यमा पनि यस्तै प्रकारको राम्रा प्रोग्राम गर्नुहोस्। हाम्रो आशीर्वाद छ, हाम्रो शुभकामना छ, हाम्रो सहयोग छ र समयको कमीले गर्दाखेरि म ज्यादा भन्न सक्दिनँ र विशेष एक दुई कुरा चाहिँ म यहाँ भोटिया भाइको विषयमा भन्छु। उहाँ आएर यो कार्यक्रमको सुनमा सुगन्धै थप्नु भएको छ, किनभने उहाँ पुरा चेतिकन ड्रगिस्ट भएर एउटा एडिक्ट भएर फर्केर आएर हाम्रो समाजलाई दोहोऱ्याउनु हुँदैछ र यसरी दोहोऱ्याइदिनु भएकोमा हाम्रो समाजलाई राम्रो बाटोमा जाओस् भन्ने ध्यान दिनु भएकोमा म उहाँलाई आन्तरिक हृदयबाट मुरी धन्यवाद दिन्छु र अन्तमा यहाँ फेरि पनि हाम्रा सुनार बस्ती राइजिङ स्टार क्लबका सम्पूर्ण आयोजक समितिलाई मुरी धन्यवाद दिँदै शुभकामना शुभेच्छा दिँदै मुखियाज्यू आजको हाम्रो लाइनम्यान सीधा उठो र यसै क्रममा हामी यस कार्यक्रमको प्राय अन्ततिर आइसकेका छौँ र यस खेलको निर्णायक पनि खेलाडीहरूको नाम उच्चारण गर्न गइरहेछु। कृपया आफ्नो हात उठाएर आफ्नो नामको परिचय साथी दिनुहुन्छ भने नम्बर 11 उपासना राई, नम्बर 9 एलिना राई, नम्बर 5 सेजल छेत्री,
नम्बर 6, ईश्वर राई नम्बर 3 अनि सृष्टि राई नम्बर 1। यस प्रकार छन् सेकाइना मुखिया नम्बर 10 कप्तान, एन्जल राई नम्बर 4, सकिला मुखिया नम्बर 5, वाङ्बु तामाङ नम्बर 1, स्वर्णिम छेत्री नम्बर 10, क्रिस्टिन लामा नम्बर 2, सेनिला मुखिया नम्बर 1 अनि कृति राई। सम्बर्धना पनि जनाउनु भयो, त्यसको निम्ति मेरो हृदयबाटै धन्यवाद दिन चाहन्छु। वास्तवमा म पनि खासमा के पनि होइन, म पनि वरिपरि बसिरहेको युथहरू जस्तै त्यो फ्रीको चामलको धुलै हो क्या, निफान्दा निस्किन्छ नि, अस्ति फ्रीको चामल पायो त्यसको धुलो मात्रै हो। तर डिफ्रेन्ट चाहिँ के भयो भने मैले आफूलाई चिने क्या। अनि अघि हाम्रो प्रिमस दाले भन्नुहुँदै थियो ड्रग्सको बारेमा भन्नुहुँदै थिएन। यहाँ प्रेमस दा जस्तो मान्छे, म जस्तो मान्छे 10वटै आएर दामी दामी कुरा भन्नुहोस्, सद्गुरु आएर दामी दामी कुरा भन्नुहोस्, अनि डक्टर बिन्द्रै आएर दामी कुरा भन्नुहोस्, अल्टिल एन्ड अनलेस आफूले चिनेन भने चाहिँ मोटिभेसनल स्पिचको के मतलबै हुँदैन। संसारको सबभन्दा दामी
मोटिभेसन दिने चाहिँ तिम्रो मन हो क्या यो माइन्ड इज बेस्ट मोटिभेसन स्पिकर मैले यहाँ दामी दामी कुरा गरेँ नि 1 घन्टा 2 घन्टा एकछिन इन्सपायर्ड भएको जस्तो हुनुहुन्छ हाम्रो प्रेमज दाले यहाँनिर भन्नुभयो एक दिन चाहिँ रक्सी खानु छोड्छ ल अघि भित्ताको दाले भोलिपल्ट दिन त्यही हो किनभने उसले आफूलाई चिनेन नि त आफूलाई खोज्नुपर्छ अनि म के भन्छु भने सर्वप्रथम म यहाँबाट मलाई बनाउने यहाँनिर यसरी माइक पक्रेर बोल्नु सिकाउनु बनाउने मान्छे चाहिँ यहाँनिर छ यहाँबाट 4टा जेनेरेसन उभिएको रहेछ अहिले सम्झिँदा मलाई पढाउनु हुने मेरो आदरणीय सर एसआर मोक्तान हुनुहुन्छ अनि आदरणीय सर मनिष सर हुनुहुन्छ नवीन सर किरण सर अनि हाम्रो ललित सर पनि हुनुहुन्छ जसले मलाई प्राइमेरी लेभलमा म रघुवीर बस्ती प्राथमिक पाठशाला पढेको उहाँहरूले मलाई पेन्सिल समातेर चाहिँ अ आ क ख लेख्न सिकाउनु भयो अनि अहिले मैले गाउँलाई के कति रिप्रेजेन्ट गरेँ होइन त्यो त मलाई त्यस्तो थाहा छैन होइन उहाँहरूले यहाँ बोलाइदिनुहुन्छ मैले शैलेन्द्र दाइले बोलायो होइन दा म त्यस्तो खै त्यो डिजर्भ गर्दै गर्दिनँ भन्दाखेरि होइन भाइ आउनुपर्छ भने अनि मलाई अहिले तपाईँले त्यहाँनिर गेस्ट बोलाउनुहुन्छ भोलि फेरि मलाई मेरो घरको ढुङ्गा पुग्दै देख्नुहुन्छ हो तर त्यसमा कहिले पनि इभ्यालुएट हुँदैन मैले हाम्रो डाक्टर प्रज्वल लामा सरको कथा चाहिँ एसेम्ब्लीमा म बसेको थिएँ अनि त्यति बेला हाम्रो एसआर मोक्तान सरले भन्नुहुन्थ्यो क्या डाक्टर प्रज्वल लामा सर चाहिँ उहाँ चाहिँ पिएचडी स्कलर हो अनि उहाँले चाहिँ इस्कुसमा पिएचडी गरेको यही माथिल्लोपट्टि भत्किएको स्कुल पढेको भने क्या कतिवटा स्कुलहरू हामीलाई बनाएर भत्किए अहिले भत्किने क्रममा छ हामीलाई बनाइराखेर भत्किने क्रममा छ हामीले त्यसको धरोहर यथावत राख्नुपर्छ मैले भनिहालेँ म त्यस्तो खासै के पनि होइन अनि मलाई सबैभन्दा विश्वास लागेको कुरा चाहिँ के भने मलाई गान्तोकदेखि लिएर फाल्टो गाउँमा सम्बर्धना पत्र दिनु बोलाउँछ क्या अनि मलाई मेरो गाउँमा बोलाएन भनेर मैले चाहिँ उयो गरेको होइन घरको दाल मुर्गी बराबर भन्छ नि के भन्छ नि घरकै मुर्गी दाल बराबर देव बोलेको ठाउँमा अँध्यारै हुन्छ अरे क्या अनि मलाई कति जग्गामा जाँदाखेरि प्रोग्राम गर्दाखेरि तिमी त त्यो गाउँको होइन होला है भन्ने पनि छ तर त्यो गाउँमा पनि जन्मिँदो रहेछ क्या मान्छे अनि म युथहरूलाई के भन्न चाहन्छु भने म त्यस्तो यहाँनिर त्यो टाइम लिनु पनि आउँदिनँ हो अनि यहाँनिर अघि छोरी के अरे हाम्रो किपर थियो उसले दामी सेभ गर्दछन् छोरी मान्छेले दामी सेभ गर्दछन् छोरी मान्छेले सेभ गरेर त तपाईँ र यहाँ छु छोरी मान्छेले सेभ नगरेको यो संसार हुन्थेन नि होइन छोरी मान्छेले सेभ गरेर त यहाँ छु अनि म युथलाई के भन्न चाहन्छु भने ड्रग्स त खाँदैनौँ हामी गरिब मान्छे डिप्रेस हुनै सक्दैन हामी गरिब मान्छेको डिप्रेसन भनेको डुकु आलु मात्रै हो त्यहाँदेखि त त्यो एडिक जस्तो के घुमेको हुन्छ एडिक हुनुको लागि औकात पो चाहिन्छ त हौ एडिक हुनु कम्ती साह्रो छ अनि हाम्रो डिप्रेसन भनेको त्यही हो डुकु आलु मुला नेपाली रासिनको बिल कति आयो के अरे बत्तीको बिल कति त्यति हो हाम्रो डिप्रेसन हामीले आमा र बाउले गरेको दुःख चाहिँ बुझ्नुपर्छ क्या अनि दामी दामी स्कुल पढेर दामी दामी के अरे पैसा कमायो जेसुकै गरेर दामी दामी तर क्वालिटी अफिङ जेन्युरियस क्या जेन्युरिसिटी जुन चाहिँ उद्धरता भन्ने हुन्छ नि उद्धरता भन्ने मनमा छैन भने त्यो मान्छेले पढेको र नपढेको बेकार छ किनभने बेकारीले पनि बेकारी भनेको जो नपढेको मान्छेलाई क्या अनि हाम्रोतिर चाहिँ के छ भने सबैभन्दा मलाई लागेको कुरा चाहिँ एकदमै विश्वास लागेको कुरा चाहिँ पर्सेन्टेज कति आयो भन्छ अनि पर्सेन्टेज आउँदाखेरि तिम्रो मलामीमा तिमीले पर्सेन्टेज सोध्दैनौ नि तिम्रो मलामी जान्छ तिम्रो जन्ती जान्छ पर्सेन्टेज सोध्दैनौ क्या अनि मैले भन्नु चाहेको चाहिँ के हो भने तिमी पढेको छैनौ भने पनि त्यो तिम्रो कतिवटा विडम्बनाहरू थियो होला तर समाजमा तिमी एउटा राम्रो मान्छे भएर बाँच्नु चाहिँ सक्छौ क्या सधैँ तिमी पढेको मान्छे मात्रै राम्रो हुन्छ भन्नु छैन म अलिक इमोसनल भयो अघि यहाँ बस्दाखेरि म यो मञ्च साझा गर्नु पाउनु भनेको मेरो लागि अचिभमेन्ट हो क्या लाइफ टाइम अचिभमेन्ट हो किनभने म कस्तो डराउँथेँ क्या मेरो सरहरूसँग यहाँ जैन सर हुनुहुन्न हाम्रो है मेरो प्यारो सर भनेको डर लाग्थेन क्या मलाई मनिष सर हुनुहुन्थ्यो शङ्कर सरसँग डर लाग्थ्यो किरण सर नवीन सरसँग मलाई डर लाग्थेन अनि हाम्रो हेडमास्टरसँग चाहिँ मलाई धेरै डर लाग्थ्यो अनि उहाँको अगाडि आएर म ढाँट्नु सक्दिनँ नि यसरी उहाँहरू मेरो आमा बाउभन्दा ठुलो हामी आमा बाउ अगाडि कहिले ढाँट्नु जति एक्टिङ गरेर भोलि चाल पाउँछ हामीले ढाँट्नु सक्दैन अनि म यही कुरालाई यथावत राख्न चाहन्छु बाइ द वे म खासमा कन्टेन्ट क्रिएटर हो यो मान्छे को हो भनेर पनि सोध्छ होला म कन्टेन्ट क्रिएटर हो म युट्युब चलाउँछु अनि मेरो मुभी सेप्टेम्बरमा द्याट वुड बी रिलिज अन सेप्टेम्बर आइनक्समा आउँदैछ सँगसँगै भन्ने मुभी त्यो पनि छोरी मान्छेले लेखेको छोरी मान्छेले डिरेक्ट गरेको छोरी मान्छे नै असिस्टेन्ट डिरेक्टर थियो हिरो चाहिँ मलाई खेलायो अनि के भन्नु चाहन्छु छोरी मान्छे बुहारी भएर पर्दाको पछाडि डराउँदै बस्ने गयो क्या
अहिलेको यो बहिनीहरू जुन चाहिँ बहिनीहरू थियो उनीहरू भोलिको दिनमा बुहारी भएर पर्दाको पछाडि डराउँदैन क्या। उनीहरूले आफ्नो सपना आफै लेख्नुपर्छ। उनीहरूले सपना लेखेको हो क्या। यो एउटा एक प्रकारको कन्फिडेन्ट थियो बहिनीहरूमा। यहाँनिर बहिनीहरू मजाले बसिरहेको थियो होइन। मैले सोचेँ हाम्रो टाइममा हाम्रो आमाहरूको पनि सपना थियो होला। बिचरा हारेको आमाहरू हो नि त हाम्रो आमाहरू, हारेको बाउहरू छ क्या यहाँ कतिजना। आफ्नो सपना दफनाएर होइन। समाज भनेको चाहिँ इट्स लाइक ट्रेडमिल क्या। ट्रेडमिल हामी एक्सर्साइज गर्दाखेरि देख्छौँ नि यसरी कुदिरहने क्या। खासमा हामी ट्रेडमिलमा छ क्या। कम्पिटिसन डर लाग्दो छ, त्यसको छोरा त्यो भयो अरे, त्यसको छोरा त्यो भयो अरे, तँ पनि त्यहीँ जानुपर्छ। तर ट्रेडमिलको फिनिसिङ पोइन्ट छैन। तिम्रो पसिना निस्किबस्छ कि तर फिनिसिङ पोइन्ट छैन। यु ह्याभ टु के अरे चेज एन्ड म्याराथन। तिमी म्याराथन कुद्नुपर्छ, म्याराथनको फिनिसिङ पोइन्ट छ। तिमी हार कि जित तर त्यसको फिनिसिङ पोइन्ट छ। सो द्याट कम्पिटिसनमा चाहिँ जानुपर्छ हामी कि तर हामी आफूलाई चिन्नुपर्छ क्या। ट्रेडमिलमा कुद्यो भने चाहिँ हाम्रो फिनिसिङ पोइन्ट छैन, तिम्रो व्यर्थैमा जान्छ क्या। अर्काले यो गर्यो भन्दा त्यो गर्ने, त्यो गर्यो भन्दा यही गर्ने होइन। अनि समाजमा खुट्टा तान्ने मान्छेहरू पनि हुन्छ। म अब सानो एउटा एक्सट्र्याक्ट भनेर यहाँबाट बिदाइ लिन चाहन्छु होइन, बिदा लिन चाहन्छु। ल प्रस्तुत छैन। जिन्दगी सोचे जस्तो कहाँ हुन्छ र? जिन्दगी सोचे जस्तो कहाँ हुन्छ र? खुट्टा तान्नेले आकाश कहाँ छुन्छ र? जिन्दगी सोचे जस्तो कहाँ हुन्छ र? खुट्टा तान्नेले आकाश कहाँ छुन्छ र? हाँस्दा पो सबै सँगै मिलेर हाँसौँ त, हाँस्दा पो सबै सँगै मिलेर हाँसौँ त। रुँदा यहाँ सबै सँगै कहाँ रुन्छ र? रुँदा यहाँ सबै सँगै कहाँ रुन्छ र? मेरो जिन्दगीको भत्केको बाजा पनि, मेरो जिन्दगीको भत्केको रेडियो पनि म, मेरो जिन्दगीको दामी बाजा पनि म, मेरो जिन्दगीको भत्केको रेडियो पनि म, मेरो जिन्दगीको दामी बाजा पनि म, मेरो जिन्दगीको हिजो पनि म, मेरो जिन्दगीको भोलि पनि म, मेरो जिन्दगीको अघि बितेको आज पनि म, मेरो जिन्दगीको बित्ने साँझ पनि म। तिमी को मलाई को भन्ने? तिमी चाहिँ को मलाई को भन्ने? मेरो जिन्दगीको राजा पनि म, मेरो जिन्दगीको भिखारी पनि म, मेरो जिन्दगीको राजा पनि म। हामी आफै हो, भिखारी पनि आफै हो, राजा पनि आफै हो होइन। कोही बेला लाइफमा अप्स एन्ड डाउन आउँछ, त्यसलाई सेज गरेर अगाडि जानुपर्छ, त्यति मात्रै हो। अनि लास्ट म फेरि थ्याङ्कफुल हुन चाहन्छु हाम्रो यहाँ जसले अर्गनाइज गर्नुभयो हाम्रो सुनार बस्ती ग्राम समितिले, उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। किनभने मलाई पनि डर लाग्थ्यो, ला मरेर मात्रै त मेरो कृतिहरू बाँच्दैन भन्ने डर हुन्छ क्या कलाकारलाई चाहिँ। तर बाँच्दो रहेछ भन्ने एउटा फिल भयो। त्यो सम्बर्धना पत्र सायदै कुनै एउटा पेन्सन आएको मान्छेले किन्नु सक्दैन क्या, त्यो कसैको पैसाले किन्नु नसक्ने हो। अनि मैले के कति मोटिभेट गर्छु त्यसमा मतलब नराख्नु होइन। मेरो पनि अप्स एन्ड डाउन्सहरू छ। मैले त कति पनि पार गरेको छुइनँ मैले क्या, जिन्दगीको कति पनि पार गरेको छुइनँ। उहाँहरू हुनुहुन्छ, उहाँहरू एकदमै लाइफ टाइम अचिभमेन्ट अवार्ड्सहरू रिसिभ गरिसकेको उहाँहरू हुनुहुन्छ। उहाँहरूको शब्दलाई ध्यान दिनु। अघि मैले भनिहालेँ सबैभन्दा ठुलो कुरा चाहिँ आफूले आफ्नो सुन्नुपर्छ क्या। आफूले आफ्नै सुन्नुपर्छ। आफूले जबसम्म आफूले आफ्नो सुनेन भने आमा र बाउले तिमीलाई जतिकै विश्वास गरे पनि तिमी एडिक्ट नै हुन्छौ। सो द्याट आफूले आफ्नो सुन्नुपर्छ। अनि म धेरै धन्यवाद दिन चाहन्छु मेरो सरहरूले मलाई यो सामर्थ्य सम्झेर मलाई एजुकेसन दिनुभयो होइन। मलाई यहाँ उहाँहरूको छेउमा बोल्नु सक्ने सामर्थ्य बनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद मेरो गुरु। हुन्छ म त भाइ कृपया हाम्रा फोटोग्राफरहरूले यस क्षणलाई कैद गरिदिने म यहाँबाट नम्र निवेदन गर्दछु। हाम्रा महिला वर्गको उत्कृष्ट खेलाडी हाम्रा एसबिवाइसिए का गोलकिपर अथवा गोलरक्षक सुनिला मुखिया, उहाँलाई हामी यहाँ अघि बढाउँदछौँ। मोहरालाई चयन गरिएको छ। र यस पारितोषिक हामी हाम्रा भाइ आकाश तामाङ हामी अब
खेलाडीहरूलाई केही नगदिने पनि निर्णय लिएका छौँ र कृपया तपाईँलाई निवेदन गर्दछु ताली दिएको हामी र यस पुरस्कार हामी आजका हाम्रा सभापति श्रीमान ललाको बाहुलीबाट अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ र यस कार्यक्रमको अन्ततिर हाम्रो अब दुवै दल पुरुष वर्गका दुवै दललाई लाइनमा आबद्ध भएर क्रमैले बसिदिने हामी यहाँबाट विनम्र निवेदन गर्दछौँ। दुवै दलका खेलाडीहरू कृपया पराजय दललाई 10,000 अनि विजय दललाई 20,000 दिएका छौँ। अनुरोध गर्दछु प्राइजहरू बाँडिसकेपछि प्राइज प्रदर्शन बेलामा सर्कोबाट नै गर्नेछौँ। यस पारितोषिक पनि हामी तपाईँकै हातबाट दिनेछौँ। कृपया भाइहरूले यस छलमा कृपया सबै खेलाडीहरू आफ्नो टोकन स्वरूप आफ्नो इन्डिभिजुअल ल्याउन अघि बढिदिने म अनुरोध गर्दछु। आजका मुख्य अतिथि महोदय श्री लामाज्यू, किशोर पोखरेल सर, आदरणीय मामा ओली मुखिया, आदरणीय सर हाम्रा मनिष सर लगायत मञ्चमा जति पनि आगन्तुक महानुभावहरूलाई आफ्नो बहुमूल्य समयलाई लिएर पनि त्यो समय हामीलाई दिएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै जति पनि खेलाडीहरू यहाँ आएका थिए र खेलाडीहरूलाई पनि मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद। र भविष्यमा अवश्य नै हामी छोरीहरूको निम्ति एउटा खेल खेलाउनेछौँ। यसमा मलाई अलिकति जोस चलेको छ र भविष्यमा नभएर यसलाई म धेरै अति नै चाँडै नै गर्ने एउटा भाइहरूसँग प्रयास गर्नेछु। र दार्जिलिङबाट आउनुभएका मेरा भाइ प्रेमेश लामाज्यूले जुन एउटा समाजप्रति दिनुभएको जुन एउटा उद्देश्य छ र जुन हाम्रा युवाहरूलाई सुमार्गमा लगाउने जुन एउटा उहाँको चाहना छ, त्यो चाहनालाई म कदर गर्दै उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा जति पनि हामीलाई सहयोग गर्ने र यस क्लबलाई सहयोग गर्ने साथीहरूलाई पनि मरी धन्यवाद। साथै हाम्रा मिडिया भाइ जो सञ्जीव भाइ सदैव हामी साथ हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिँदै साथै हाम्रा जति पनि खानाको निम्ति खटिदिने लगायत चेलीहरू जो हाम्रो निम्ति चिया चमेनाको मिलाइदिनु भयो र साउन्ड सिस्टमको निम्ति पनि उहाँले सहयोग गर्नुभएका जति पनि मेरा महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो धन्यवाद कार्यक्रम साथै अध्यक्षको मेरो सम्भाषण साथै आजको कार्यक्रम पनि यतिमै समाप्त भएको म घोषणा गर्दछु। धन्यवाद।